नमस्कार जानकी समाचारमा स्वागत छ अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदारी नटुटोस् भनेर आफूले कोसिस गरिरहेको बताएका छन् आज पार्टीको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सत्ताबाट बाहिरिने चेतावनी दिएको विषयमा लक्षित गर्दै गठबन्धन टुट्न नदिने आफूले कोसिस गरिरहेको बताएका हुन् गृह मन्त्रालय नपाए राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाड्छु भनेको छ कि भन्ने प्रसङ्गमा प्रचण्डले हामी सल्लाह गर्दैछौँ सकेसम्म इङ्गेज भइराख्ने हाम्रो यो सत्ता साझेदारी नटुटोस् भन्नेतिर मेरो कोसिस छ प्रधानमन्त्री प्रचण्डले पदाधिकारी बैठकमा गृह मन्त्रालयको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेको फैसलाको पूर्ण पाठ कुरिरहेको बताएका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालयबारे तत्काल कुनै निर्णय नगर्ने बताएका छन् उनले सर्वोच्च अदालतबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छानेको नागरिकता सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठ नआउजेलसम्ममा गृह मन्त्रालयबारे निर्णय नगर्ने बताएका हुन् आज बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले गृह मन्त्रालयबारे तत्काल निर्णय नगर्ने जानकारी गराएको उपाध्यक्ष कृष्णबहादुर महराले जानकारी दिए अदालतको फैसलाको पूर्ण पाठ नआउँदासम्म गृह मन्त्रालयबारे निर्णय हुँदैन अहिले प्रधानमन्त्रीले सो मन्त्रालय आफैले राख्नु भएको छ त्यही कायम रहन्छ उनले भने राजसपा सभापति लामेछानेले भने गृह मन्त्रालयमा आफूलाई नियुक्ति गर्न माग गर्दै आएका छन् स्नातक तह चौथो वर्षका विद्यार्थीले आज पनि वार्षिक परीक्षा तालिका संशोधन माग गर्दै त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुमा विरोध प्रदर्शन गरेका छन् त्रिवीले विद्यार्थीहरूले भविष्यमाथि खेलवाड गरेको भन्दै परीक्षा तालिका संशोधन नगरेसम्म आन्दोलन कायम राख्ने उनीहरूको अडान छ उनीहरूले यसअघि पनि त्रिवीमा आन्दोलन गरेका थिए त्रिवीले दुई हजार उनासी सालमा सञ्चालन हुने चार वर्ष स्नातक तह चौथो वर्षको शिक्षा शास्त्र व्यवस्थापन र विज्ञान तथा प्रविधि अध्ययन संकायतर्फ नियमित तथा आंशिक परीक्षाका लागि पुस उन्तिस गतिदेखि दुई हजार उनासी साल माघ उन्तिस गतिसम्म नियमित दस्तुरसहित आवेदन फारम भरेर बुझाउने आग्रह गरेका थियो यसरी नै साधारण म्याच सकिएको एक हप्ताभित्र दोबर दस्तुरसहित आवेदन फारम भरि बुझाउन त्रिवेणीले आग्रह गरेको छ एक हप्ता थप हुँदा फारम भर्ने समय सीमा फागुन सात गतिसम्म पुग्छ त्रिवीले सार्वजनिक गरेको परीक्षा तालिकाअनुसार यी सङ्काएका वार्षिक परीक्षा फागुन दस गतेदेखि सुरु हुनेछ यही कारण फारम भर्ने समय सात गतेसम्म रहेको र यो मितिले त्रिपन्न दिन पछा पछिबाट परीक्षा सञ्चालनको तालिका सार्वजनिक गर्नुपर्ने उनीहरूको माग छ तर त्रिवी भने उनीहरूको मागप्रति मौन छ कञ्चनपुरमा नाबालिगमाथि बलात्कार गरेको आरोपमा अनाथालयका प्रमुख पक्राउ परेका छन् सदरमुकाम महेन्द्रनगर स्थित महाकाली बाल अनाथालयका प्रमुख बहादुर चन्दलाई बलात्कार आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नाग उप चक्रबहादुर शाहले जानकारी दिए उनका अनुसार अनाथालयमा आश्रित चौध वर्षीय र सोह्र वर्षीय बालिकामाथि नाबालिगमाथि बलात्कार गरेको अभियोगमा चन्दलाई मङ्गलबार बिहान पक्राउ गरिएको हो अहिले जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ यो समाज कल्याण परिषद अन्तर्गतको सरकारी स्वामित्वको अनाथालय हो पोखरा हवाई दुर्घटनामा मृत्यु भएका मध्ये छजनाको स पहिचान गर्न डिएनए परीक्षण सुरु भएको छ त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालका फरेन्सिक मेडिसिन विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीले दुर्घटनामा शव अत्याधिक जलेको कारणले डिएनएबाट मात्र स पहिचान हुने भएकाले परीक्षा सुरु गरिएको जानकारी दिए उनका अनुसार नेपाल प्रहरीको डिएनए प्रयोगशालामा सप पहिचान सुरु गरिएको हो उनले परिवारको नमुना सङ्कलन र छजना सबको हड्डी र दाँतको डिएनए निकाली प्रयोगशालामा पठाइसकेको जानकारी दिए यो विधिबाट सप पहिचान गर्न कम्तीमा दुई हप्ता लाग्ने जनाइएको छ काठमाडौँ ल्याएका अडचालिस मध्ये फरेन्सिक र फिङ्गर प्रिन्टबाट बयालिसजनाको स पहिचान गरिएको थियो पोखरामा बाइसजनाको फरेन्सिक जाँच स पहिचान गरिएको हो गत माघ एक गते काठमाडौँबाट पोखरा तर्फ गइरहेको यदि एयरलाइन्सको जहाज सेतिक नदीको खोजमा दुर्घटना हुँदा बहत्तर जनाको निधन भएको थियो परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेल श्रीलङ्काको पचहत्तरौँ स्वतन्त्रता दिवसको अवसरमा सहभागी हुन बिहिबार त्यसतर्फ प्रस्थान गर्ने भएकी छिन् सोमबार बसेको मन्त्री परिषदको बैठकले मन्त्री पौडेलको श्रीलङ्काको भ्रमणलाई स्वीकृत प्रदान गरेको हो परराष्ट्र मन्त्री भएपछि उनको यो पहिलो विदेश भ्रमण हो श्रीलङ्काको पचहत्तरौँ स्वतन्त्रता दिवसको अवसरमा कोलम्बोमा आयोजना हुने विशेष समारोहमा अतिथिका रूपमा सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमा सिङ्घेले यही माघ बिस र एक्काइस गते फेब्रुअरी तिन र चारमा हुने विशेष समारोहमा दक्षिण एसियाली मुलुकका विदेश मन्त्री र अन्य विशिष्ट पाहुनालाई नियन्त्रण गरेको छ भ्रमणका mm -hmm. क्रममा मन्त्री पौडेलले उच्चस्तरीय द्विपक्षीय राजनीतिक भेटवार्ता गर्नेछन् उनले श्रीलङ्काका राष्ट्रपति प्रधानमन्त्री र विदेश मन्त्री भारत र मालदिप्सका विदेश मन्त्रीसँग उच्च स्तरीय भेटवार्ता गर्नेछन् भ्रमण सकेर उनी आइतबार नेपाल फर्किने कार्यक्रम छ धनुषाको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको हिरासतबाट छ थुनुवा फरार भएपछि त्यहाँ सम्पूर्ण प्रहरीलाई जिल्ला तानिएको छ इन्सपेक्टर बेजन यादव सहित जनाको टिमलाई सोमबार नै जिल्ला तानिएको हो त्यहाँ रातिको समय ड्युटी बसेका तिनजना प्रहरी जवानलाई निलम्बन समेत गरिएको प्रहरी स्रोतले जनाएको छ इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरमा अहिले प्रहरी नायब निरीक्षक सय मुक्तिनारायण यादवलाई जिम्मेवारीमा पठाएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ आइतबार राति करिब तिन बजेको समयमा हिरासतको भित्ता फोडेर विभिन्न मुद्दाका छजना थुनवा फरार भएका थिए जसमध्ये हात हतियार मुद्दाका अभियुक्त मिथिला नगरपालिका दुई नक्टाजिज बस्ने रोशन महतरलाई प्रहरले सोमबार साँझ पक्राउ गर्न सफल भएको छ अन्य पाँच धुनुवा अझै पनि फरार छन् उनीहरूको खोजी कार्य जारी रहेको प्रहरले जनाएको छ जुम्लामा बहुविवाहका फरार अभियुक्त पक्राउ परेका छन् जिल्ला प्रहरी कार्यालय जुम्लाले बहुविवाहका बहु फरार अभियुक्त लक्ष्मी विष्टलाई नियन्त्रणमा लिएको हो उनलाई सोमबार दिउँसो साढे एक बजेतिर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी नायबरीक्षक नरेन्द्र चन्दले बताए उनका अनुसार चन्दनाथ नगरपालिका एक ठिन्के भन्ने ठाउँबाट प्रहरी सहायक निरीक्षक कुलबहादुर रोकायाको नेतृत्वमा गएको टोलीले विष्टलाई पक्राउ गरेको हो बहुविवाह मुद्दाका फरार अभियुक्त विष्ट जुम्लाको पातारासी छ रहेको प्रहरले जनाएको छ उनलाई जिल्ला अदालत जुम्लाले दुई हजार अठहत्तर चैत्र एघार गते दस हजार रुपियाँ जरिवानासहित दस महिना अठाइस दिन कैद सजाय सुनाएको थियो ठिन्केबाट पक्राउ गरी विष्टलाई जिल्ला अदालत जुम्लामा पेस गरिएको छ विवाह गराउने कार्यमा संलग्न रहेको आरोपमा सप्तरी प्रहरले तीन भारतीय नागरिकलाई पक्राउ गरेको छ पक्राउ पर्नेहरूमा भारतको जम्मू कश्मीरका चालिस वर्षीय मोहम्मद रफिक खान सोही ठाउँका सत्ताइस वर्षीय नुर जहान र एकचालिस वर्षीय गुलाब जिलानी रहेका छन् नाबालिगसँग विवाह गरेर भारतको जम्बु कश्मीर लैजाँदै गर्दा उनीहरूलाई सप्तरीको राजगढ गाउँपालिका दुईबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ प्रहरीका अनुसार गुलाब जिलानीलाई विवाह गराइदिन्छु भनी नेपाल ल्याई सप्तरीकै महादेवा गाउँपालिका एक कि सत्र वर्षीय किशोरीसँग विवाह गराई चारैजना भारततर्फ जाँदै थिए सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट मननियाबाट खटिएको टोलीले फेला पारी नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता नरेश कुमार सिंहले जानकारी दिए धनुषाको विभिन्न स्थानबाट चोरी गरेको आरोपमा पाँचजना पक्राउ परेका छन् पक्राउ पर्नेमा जनकपुरधाम उपमहानगरपालिका चौध बस्ने रतिश गुप्ता सर्लाहेको चक्रघट्टा गाउँपालिका सात बस्ने एक्काइस वर्ष रविन्द्र कुमार यादव र बाइसको चन्दन कुमार यादव जनकपुरधाम चौबिस बस्ने सरोज कुमार महतो र श्याम सुन्दर महतो रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ सोमबार बिहान जनकपुरधाम दुई शिवचोक स्थित कपडा पसलबाट मोबाइल चोरी गरेको आरोपमा गुप्तालाई पक्राउ गरिएको छ यस्तै सोमबार राति आठ बजे ज छ प सतहत्तर चौध नम्बरको एक सय पचास सिसीको कालो रङको पल्सर मोटरसाइकल मिथिला नगरपालिका दस लालगढ मोडेल अस्पतालको छेउमा पार्किङ गरिराखेकोमा चोरी गरेको भागेका सर्लाहीका रविन्द्र कुमार यादव र चन्दन कुमार यादवलाई पक्राउ गरिएको प्रवक्ता प्रहरी नायब परीक्ष प्रदीप बहादुर छेत्रीले जानकारी दिए यस्तै जनकपुरधाम धाम चार बस्ने सञ्जीव कुमार रायको घरबाट पानी तान्ने मोटर पेन्ट आइरन लत्ता कपडाहरू चोरी गरेर फरार रहेका सरोज कुमार महतो र श्याम सुन्दर महतोलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कार्यनुषाले जनाएको छ धनगढीको एक कपडा उद्योगबाट लागु अवसरसहित चारजना पक्राउ परेका छन् आज बिहान धनगढी उपमहानगरपालिका तिन चटकरपुर स्थित गौरी शङ्कर अल्लो कपडा उद्योगबाट एघार केजीभन्दा बढी लागु औषधसहित चारजनालाई समातिएको प्रहरले जानकारी दिएको छ जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार दार्चुलाको नौगाड गाउँपालिका दुई स्थायी घर भएका उद्योगका सञ्चालक चौतिस वर्षीय नरेन्द्र सिंह धामीले सञ्चालन गरेको उद्योगबाट एघार केजी नौ सय ग्राम लागु औषध बरामद गरेको हो जिल्ला प्रहरी कैलालीको टोलीले उद्योग सञ्चालक धामीसँग दार्चुलाको नौगाड दुईका बिस वर्षीय रुकुम सिंह धामी बझाङ केन्द्र केदारसिउ सातका बयालिस वर्षीय धनबहादुर धामी र बाजुराको स्वामी कार्तिक दुई घर भई कैलालीको बर्दगोरिया चार बस्ने पैँतिस वर्षीय धनलाल कामीलाई पक्राउ गरिएको हो उनीहरूको एक थान डिजिटल काटा पनि नियन्त्रणमा लिएको प्रहरले जनाएको छ मकवानपुर प्रहरले विकट राक्षिराङ र कैलाश गाउँपालिकामा लगाएको एक बिघा अफिम र अठाइस बिघा दस कट्ठामा लगाइएको गाँझा नष्ट गरेको छ माघ चौध गतेदेखि सोह्र गतेसम्म नेपाल परिसर र सशस्त्र प्रहरीको संयुक्त टोलीले उक्त क्षेत्रमा लगाएको अफिम र गाजा नष्ट गरेको प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिए प्रहरीले सबैभन्दा बढी राक्षिराङ गाउँपालिकाको वडा नम्बर चार छ र सातमा पन्चानब्बे बिघा अफिम र अठाइस बिघा दस कठामा लगाइएको गाँजा नष्ट गरेको छ कैलाश गाउँपालिकाको वडा नम्बर सात र आठमा पैँतिस बिघामा लगाएको अफिम नष्ट गरिएको प्रहरले जनाएको छ बर्दियाको बाँसगढी नगरपालिका पाँचमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ भेज चार प एकाउन्न छिहत्तर नम्बरको मोटरसाइकल गए राति दस बजेतिर अनियन्त्रित भई पल्टिँदा बाँकेको बैजनाथ गाउँपालिका दुईका छप्पन्न वर्षीय भागीराम थारूको मृत्यु भएको हो दुर्घटनामा गम्भीर घाइते भएका थारूको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा मृत्यु भएको इलाका प्रहरी कार्यालय मोतीपुर बर्दियाले जनाएको छ पछिल्लो चौबिस घण्टामा देशभर थप एकजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ पछिल्लो चौबिस घण्टामा दुई सय बत्तीसजनाको नमुना प्रशिक्षण गरिएको थियो दुई सय अठाइसजनाको पिसिआर र चारजनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा एकजनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ आज दुईजना सङ्क्रमण मुक्त भएका छन् भने देशभर उन्नाइसजना सक्रिय सङ्क्रमित रहेका छन् त्यस्तै चौबिस घण्टामा कोरोनाको कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ पाकिस्तानको पेसावर सहरको पुलिस लाइन मस्जिदमा भएको विस्फोटमा मृत्यु हुनेको सङ्ख्या बिरानब्बे पुगेको छ बिबिसी उर्दू रिपोर्टका अनुसार अस्पतालमा ल्याइएका सबैको पहिचानको काम सकिएको छ हाल पेसावरको लेडी रि अस्पतालमा सन्ताउन्न घाइतेको उपचार भइरहेको छ एक सय सन्ताउन्न घाइतेलाई अस्पताल ल्याइएको थियो जसमध्ये अधिकांशलाई उपचारपछि घर पठाएको छ रेस्क्यु एघार बाइस पेसावरको अनुसार मस्जिद भवनको भगनावेशमा कोही पनि फसेको छैनन् विस्फोटपछि सुरु भएको अभियानमा भग्नावेशबाट चौबिसजनाको शब्द निकालिएको र नौजनाको जीवितै उद्धार गरिएको उद्धार संस्थाका अधिकारीहरूले बताएका छन् अहिले भग्नावेश हटाउने काम अन्तिम चरणमा पुगेको अधिकारीहरूले बताएका छन् हस् जानकी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार